नार्चे झर्ना यहाँबाट उयो माथि हो हजुर तर यहाँबाट 15 मिनट बाइकमा लाग्छ हजुर त्यसपछि झन्डै झन्डै 15 मिनट आधा घन्टा हिँड्ने पर्छ यो मुक्तिनाथ दर्शन गर्न आउनेहरूले चाहिँ एकचोटि झर्न जानै पर्छ थाहा नै हुँदैन मान्छेले प्रायलाई थाहा छैन हैन तर हामी चाहिँ प्राय धेरैमा पर्छौँ कि नजिक 100 जना एकजना पर्छौँ कि हामी हजुर त्यो झर्नाको विशेषता हल्का भनिदिनु न दाजु विशेषता त अब एसियाकै ठुलो रे भनेको छ तर अहिलेसम्म न्युज त आएको छैन अरे हैन हामीले सुने हो हजुर हैन त्यो चाहिँ बल राम्रो छ ल हस् दाजु ल हजुरहरू पनि राम्रोसँग जानुहोस् है यात्रामा भेट भएर धेरै रमाइलो लाग्यो धेरै कुराहरू पनि भनिदिनु भयो हामीलाई है ल दाजुहरू राम्रोसँग जानुहोस् शुभ यात्रा है दाजु ल बाई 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 घरमा चाहिँ बबालै छ है हस् दाजु ल रमाइलै छ हस् दाजु ल बाई हामी चाहिँ उहाँ दाइहरूले दिएको लोकेसन अनुसार त्यो झर्ना जाँदैछौँ सायद हामीले उहाँहरूलाई नभेटेको भए त्यो झर्ना जाने थिएनौँ पनि होला त्यसको लागि उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु दाजु त्यो झर्नाको नाम के हो नार्च्याङ नार्च्याङ हो नार्च्याङ पुरा जाडो भएर यसरी आइरहनु भएको छ ट्रेकिङ पछाडि मामा ठिक छ नि एकदम ठिक छ बहुत गाह्रो भयो क्या गाह्रो यार फेरि कति सिँढी सास फेरि गाह्रो धेरै उकालो आइयो म पछाडि भान्जा अगाडि गाह्रो भान्जा कतिको सजिलो भइरह सजिलो के हुन्थ्यो मामा घुमेर खान यति गाह्रो के होइन उकालो चढ्नु पर्ने कहिले ओह्रालो झर्नु पर्ने घुम्न मोज छैन मोज त मोज छ तर मोजभित्रको पीडा कसले बुझ्नु फाइनल्ली हामी झर्नामा आइपुगेको छौँ लगभग 20-25 मिनटको तलबाट हिँडाइ उकालो एकदमै गलिरहेका छौँ तर जुन यहाँ माथि आएर हामीले झर्ना हेरेपछि हामीलाई यति आनन्द आयो नि त्यो हामी शब्दमा व्यक्त गर्नै नसक्ने अवस्थामा छौँ तपाईँ मुस्ताङ आउँदा यो ठाउँ कुनै पनि हालतमा नछुटाउनुहोस् तपाईलाई यो भिडियोले धेरै मद्दत पुर्याउनेछ भन्ने आशा गरेको छु र यति भन्दै म क्यामेराबाट बिदा हुन चाहन्छु भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि मेरो च्यानललाई लाइक कमेन्ट शेयर सब्स्क्राइब पनि गरिदिनु होला र मलाई थप हौसला दिनु होला भन्न चाहन्छु धन्यवाद